गृहमन्त्री रबिला मिसालेले सहकारी काण्डमा काङ्ग्रेसका सचिव सहित 5 जनालाई रङ्गेहात पक्राउ गरे। सबै कारागार जेल चलान। दाजु भाउजू सहित काङ्ग्रेसका ठुला मन्त्री तथा नेताहरूलाई कसैलाई पनि नछाड्ने रविको चेतावनी। 25 वटा काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारीमा छ भन्दै गृहमन्त्री रबिला मिसानेको दावी। काङ्ग्रेस पार्टीका नेताहरूको सबै कालो कर्तुतको रविले गरे सबै पर्दाफाश। शरणार्थी काण्डमा बेचनझा पक्राउ परेसँगै काङ्ग्रेसदेखि कहाँसम्म जोडिन्छ राजनीतिक कनेक्सन, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसका भाउजूहरूदेखि ठुला मन्त्रीहरू पक्राउ पर्न थालेपछि शेरबहादुर देउवाले चाले अर्को षड्यन्त्र, ओलीसँग मिलेर आफ्नो सरकार बनाउँदै रविलाई सरकारबाट निकाल्ने यति ठुलो षड्यन्त्र। भ्रष्टाचारका ठुला काण्ड छानबिन गर्न आयोग गठन हुँदैछ भन्दै रविला मिसानेको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरण, बेचनझा 7 दिन हिरासतमा रहने। काठमाडौँ महानगरले पठायो 68 सहकारीलाई कारवाही गर्न प्रहरीलाई पत्र। 10 अर्ब भन्दा बढी अपचरण गरेको आरोप, देउराली सहकारीमा 7 अर्ब। संचालक रविन्द्र चौलागाईले बचतकर्तासँगै बैङ्कलाई पनि डुबाए। सहकारी काण्डहरूका ठुला ठुला नायकहरूलाई रङ्गेहात पक्राउ गर्न रविको प्रहरीलाई ठाडो रूपमा निर्देशन। सहकारी प्रकरणमा मुछिएका जो कोही होस् कसैलाई पनि कुनै हालतमा छोडिन भन्दै रविला मिसानीको भनाई। जीवीराई समूहको बदमासी सहकारी नेटवर्क खडा गरी 16 अर्ब संकलन। अवैध नेटवर्किङ व्यवसायमा पनि लगानी गरेको पाइयो। रवि झनै आक्रामक, एक एकलाई जेलमा हालेर नेपाली सहकारी पीडित जनताहरूलाई न्याय दिने रविको दावी। दर्शक पान बाबु नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारासलाइन टिभीमा। सदाको चाहिँ फेरि पनि एउटा नयाँ विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक मान बाबु, त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल घन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनु आजको समाचार सुरु गरौँ। दर्शक मान बाबु, लालीगुराँस तथा सूर्यदर्शन सहकारीको 22,000 बचतकर्ताहरूको 6 अर्ब 30 करोड रुपियाँ हिनामिना गर्ने धन्दामा संलग्न 5 जना अभियुक्त पक्राउ परेका छन्। उनीहरू काङ्ग्रेसका नेताहरू समेत रहेको बताएको छ भने पक्राउ परेका एक नेता त काङ्ग्रेसका सचिव समेत थिए भन्दै बताएको छ भने काङ्ग्रेसका सचिव सहित 5 जनालाई रङ्गेहात पक्राउ परेको गृहमन्त्री रविला मिसानेले छर्लङ्ग रूपमा बताउनु भएको छ। त्यसै गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले अमृत प्रसाद श्रेष्ठ, सुरेन्द्र भण्डारी, अमृत कुमार अर्याल र काङ्ग्रेसका गणेश बम कदम बाबा जोशी प्रधानलाई पक्राउ गरेको बताएको छ। पक्राउ परेका गणेश बम भनिने काङ्ग्रेसका सचिव समेत रहेको बताएको छ भने पक्राउ परेका श्रेष्ठ सहकारीका अध्यक्ष भण्डारी प्रमुख कार्यकारी अधिकृत हुन् भने त्यस्तै अर्याल र प्रधान कर्मश सहकारीका कोषाध्यक्ष र सदस्य हुन् भन्दै बताएको छ। उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर ललितपुरमा 1 चै 2080 बचतकर्ताहरूले जाहेरी समेत दिएका थिए भने सोही जाहेरीको आधारमा उनीहरूलाई कार्यालयबाटै पक्राउ गरेको गृहमन्त्री रविला मिसालेले सर्वस्व रूपमा बताउनु भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसपी सानु भट्टराईले बचतकर्ताहरूको रुपियाँ अपचरण गरेको अभियोगमा लालीगुराँस सहकारीका तथा सूर्यदर्शन सहकारीका नायिकहरू तथा 5 ठुला नायिकहरूलाई पक्राउ गरेको बताएको छ भने लालीगुराँस सहकारीको 22,000 बचतकर्ताहरूको 6 अर्ब 30 करोड रुपियाँ इनामिना गरेको अभियोगमा पक्राउ परेका 5 जनालाई जिल्ला कारागार समेत पठाइएको र अनुसन्धान अगाडि बढाइएको गृहमन्त्री रविला मिसानेले बताउनु भएको छ। गृहमन्त्रीज्यूले भन्नुभयो, उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी परेको थियो भने सोही जाहेरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको भन्दै बताएको छ भने थप अनुसन्धान ललितपुरबाटै हुनेछ भन्दै प्रष्ट रूपमा बताएको छ। त्यसै गरी सहकारी संस्था बचत दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 20 वटा सहकारीको कागजात माग गरेको छ भने सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकरण गरेका 20 वटा सहकारी संस्थाबाट समितिले आइतबार पत्रचार गर्दै कागजात समेत झिकाएको बताएको छ भने समितिले यसअघि 12 असारमा गोर्खा मिडिया नेटवर्कमा रहेका प्रवाह गर्ने अनुसूची 2 रहेका 9 वटा सहकारीको कागजात झिकाएको थियो भने समितिले सभापति सूर्य थापाले कार्यदेश पठाएको भन्दै 29 वटा सहकारीको कागजात झिकाएर अध्ययन समेत गरिने बताएको छ भने अब कसैलाई पनि कुनै हालतमा नछोडिने गृहमन्त्री रविला मिसालेले सर्वस्व रूपमा बताएका छन् भने समितिले 29 वटै सहकारीको छानबिन गर्ने कार्यदेश समेत बनाएको यति बेला प्रष्ट रूपमा बताएको छ। सहकारी प्रकरणमा अहिले काङ्ग्रेसदेखि ठुला ठुला नेताहरूको संलग्न देखिन थालेपछि नेपाली राजनीतिमा अर्को षड्यन्त्र समेत बनाउन लागि परेको रविला मिसालेले बताउन थालेका छन् भने उनले भनेका छन्, हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नी पत्नी लगायत ठुला ठुला भाउजू तथा ठुला ठुला मन्त्रीहरू तथा काङ्ग्रेसका नेताहरू झपाझप पक्राउ पर्ने सम्भावना रहेपछि नेपाली काङ्ग्रेस अहिले एमाले तर्फ मिलेर हाम्रो पार्टी तथा सरकार भङ्ग गर्न लागि परेको छ भन्दै बताएको छ। आफ्ना पार्टीका ठुला ठुला नेताहरूलाई बचाउन नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले छलफल तीव्र पारेको बताएको छ भने असार 25 काङ्ग्रेस सभापति शेरबहादुर देउवा दही चिउरा खान बालकोट स्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवासमा पुगेसँगै दुई दलबीच सत्ता सहकार्यका लागि छलफल अघि
बढेको बताएको छ भने असार 15 देउबाले पत्नी आर्जु राणालाई लिएर बालकोट पुग्दा त्यहाँ ओलीसँग 3 लामो वार्ता भएको थियो भन्दै बताएको छ भने दुई नेताबीच 3 लामो छलफलपछि आइतबार पनि ललितपुरमा सत्ता सहकार्यको जोड घटाउ भएको छ भन्दै बताएको छ। जेठ मसान्तबाटै दुई नेताहरूबीच सम्भावित सहकार्यलाई लिएर पटक पटक छलफल भएको बताएको थियो भने अहिले त नेपाली काङ्ग्रेसका ठुला ठुला नेताहरू पक्राउ पर्ने सम्भावना भएपछि देउबाले अर्को ठुलो षड्यन्त्र गरिरहेका छन् भन्दै बताएको छ। आफू दुईजना मिलेर सरकार चलाउने सवालमा सभापति देउबाले असार 15 बालकोटमा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको स्रोत समेत खुलाएको छ भने अहिले गृहमन्त्री रवि लामिछानेमाथि पनि पछाडि परिरहेको नेपाली काङ्ग्रेस आफै खनेको खाल्डोमा आफै पर्न थालेपछि नेपाली काङ्ग्रेसमा अहिले हलचल समेत मचिन थालेपछि शेरबहादुर देउबाले अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टीसँग मिलेर आफू सत्तामा जाने तथा आफ्नो पार्टीका नेताहरूलाई बचाउने प्रयास गरिरहेको शेरबहादुर देउबामाथि आरोप समेत लागेको प्रष्ट रूपमा बताएको छ। त्यसै गरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विभिन्न 25 भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारीमा रहेको बताएका छन् भने सोमबार प्रतिनिधि सभाको बैठकमा मौखिक भाषणको कार्यक्रमका क्रममा उनले यस्तो बताएका हुन् भने कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका 25 काण्डहरूलाई छानबिन गर्नका निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा सम्मानित सदनमा गराइसकेको छु भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। भ्रष्टाचारमा संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउने गरी सरकार अघि बढेको बताएका छन् भने कोही पनि बस्ने छैन भन्दै बताइएको छ। भ्रष्टाचारमा संलग्न जोकै मानिसहरू भए पनि त्यसमा निर्मर भएर कारवाही गरिन्छ भन्दै त्यो आँट त्यो साहसका साथ हामी प्रस्तुत भएका छौँ भन्दै गृहमन्त्री रवि लामिछानेले रोस्टनमय गर्दन समेत देखाएको यति बेला प्रष्ट रूपमा बताएको छ। त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झालाई 7 थुनामा राखेर अनुसन्धान गर्न अदालतले आदेश समेत दिएको छ भने शुक्रबार राति पक्राउ परेका झालाई 7 हिरासतमा राखेर अनुसन्धान गर्न आदेश पाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसिपी तथा प्रवक्ता नवराज अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। शुक्रबार पक्राउ परेका झालाई आइतबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत पेश गरिएको थियो भने पक्राउ परेका समितिले 7 थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति समेत पाएको बताएको छ। प्रहरीको विशेष ब्युरोको टोलीले बेचनलाई भारतबाट समातेर शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको भन्दै बताएको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएदेखि नै फरार रहेका झालाई संलग्नता भएको धेरै पछि खुलेको बताएको छ भने छानबिनका क्रममा उनको नाममा हिमालय बैङ्कमा 2 करोड रुपियाँको चेक रामशरण केसीले काटिदिएको समेत खुलेको प्रष्ट रूपमा बताएको छ भने प्रकरणका मुख्य आरोपी मध्येका सानु भण्डारीले 13 मङ्सिर 2078 मन्त्री परिषद बैठकमा भुटानी शरणार्थीबारे हामीलाई फाइदा हुने गरी निर्णय गर्दैछ भन्दै बताएको थियो भने यो काम बेचन झाले गराएको उनको चेकमा काटिदिनु भनेपछि लेनदेनको भएको केसीको बयानमा बताएको छ। केसीले 8 मङ्सिर 2078 राति 8 मध्य बानेश्वरमा झालाई 2 करोडको चेक दिएको केसीले बयानमा खुलाएको प्रहरीको भनाइ समेत रहेको छ भने विशेष गरी अब नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झालाई 7 हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउने प्रक्रिया समेत भइरहेको गृहमन्त्री रवि लामिछानेले समेत प्रष्ट रूपमा बताउनु भएको छ। त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झालाई पक्राउ परेसँगै यो विषयमा तेस्रो चरणको अनुसन्धानले गति लिएको बताएको छ भने यसमा बेचन पक्राउ परेसँगै काङ्ग्रेस पार्टी समेत यस प्रकरणमा जोडिएको देखिन्छ भन्दै बताएको छ भने आर्जु राणा समेत पक्राउ पर्ने सम्भावना रहेको गृहमन्त्री रवि लामिछानेले छरपर्सट रूपमा बताउन थालेका छन्। राजनीतिक पार्टीहरू तथा ठुला ठुला नेताहरू यस घटनामा समेत संलग्न रहेको बताएको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएदेखि नै फरार रहेका झाले संलग्नता भनेपछि धेरै पछि खुलेको बताएको छ। यस प्रकरणमा काङ्ग्रेसका ठुला ठुला नेताहरूको हात समेत रहेको बताएको छ भने सम्बन्धको हिसाबले काङ्ग्रेसका उच्च तहका नेताहरूसँग बेचन झाको राम्रो कनेक्सन देखिन्छ भन्दै बताएको छ भने तर भुटानी शरणार्थी प्रकरणबारे भने कोसँग के सम्बन्ध भयो भन्ने खुल्न बाँकी रहेको बताएको छ भने पहिलो चरण अनुसन्धान गरेका एक अधिकृतले हामीलाई यस्तो जानकारी दिएको प्रश्न रूपमा बताएको छ। दर्शक महानुभावहरू यसँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद। नमस्कार।